यो आजको पहिलो भिडियो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा आज म्याग्नेटिक फ्लक्सको डिफिनेसन हेर्छौँ हैन। फ्याराडेज एक्सपेरिमेन्टल अब्जर्भेसन हेर्छौँ, फ्याराडेजको लज हेर्छौँ, सिग्निफिकेन्ट हेर्छौँ। त्यही हो। लाइक म्याग्नेटिक फ्लक्स भनेको द नम्बर अफ म्याग्नेटिक फिल्ड लाइन्स पासिङ परपेन्डिकुलर थ्रु अ सर्फेस। लाइक मेरो एउटा परपेन्डिकुलर सर्फेस छ, यहाँबाट कतिवटा म्याग्नेटिक फिल्ड लाइन्स पास गर्छ, त्यही नै म्याग्नेटिक फ्लक्स हो। जस्तै यहाँबाट दुईवटा फ्लक्स गर्छ भने मेरो म्याग्नेटिक फ्लक्स भनेको 2 भयो। अब यो केमा डिपेन्ड गर्छ भन्ने हुन्छ। म्याग्नेटिक फ्लक्स केमा डिपेन्ड गर्छ भन्दाखेरि एरियामा डिपेन्ड गर्छ हैन। जति मैले माने युनिफर्म इक्विडिस्टेन्सको म्याग्नेटिक फिल्ड दिएको थिएँ र मैले मानु एरियालाई मैले यति बढाउँथेँ भने मेरो म्याग्नेटिक फिल्ड लाइन्स भनेको धेरै नै पास गर्थ्यो, मेरो म्याग्नेटिक फिल्ड लाइन बढ्थ्यो। लाइक म्याग्नेटिक फिल्ड लाइन्स भनेको के भयो भन्दाखेरि इट्स डाइरेक्टली प्रोपोर्सनल टु एरिया। मैले एरिया बढाउँदाखेरि मेरो म्याग्नेटिक फिल्ड लाइन्स पनि बढ्यो। अर्को हुन्छ लाइक म्याग्नेटिक फिल्ड नै हुन्छ। लाइक मैले अब अर्को भेरिएबल भनेको म्याग्नेटिक फिल्ड नै हो। लाइक मैले म्याग्नेटिक फिल्ड लाइन बढी भने पनि मेरो म्याग्नेटिक फ्लक्सको नम्बर बढ्छ। त्यसमा मैले म्याग्नेटिक फिल्ड लाइन्स मैले बढाएँ भने मेरो म्याग्नेटिक फ्लक्स पनि बढ्छ भनेपछि अर्को भनेको म्याग्नेटिक फ्लक्स भनेको लाइक डाइरेक्टली प्रोपोर्सनल टु त्यो छ म्याग्नेटिक फिल्डसँग। मैले म्याग्नेटिक फिल्ड बढाउँदाखेरि मेरो म्याग्नेटिक फ्लक्स पनि बढ्छ। यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि म्याग्नेटिक फ्लक्स भनेको मेरो अब एरियामा पनि डिपेन्ड गर्ने भयो हैन, म्याग्नेटिक फ्लक्समा पनि डिपेन्ड गर्ने भयो। र अब अर्को हुन्छ थीटामा पनि डिपेन्ड गर्छ, कति एङ्गलमा लिएको छ त्यसमा पनि डिपेन्ड गर्छ कि म्याग्नेटिक फ्लक्स भनेको कति हुन्छ। भनेपछि म्याग्नेटिक फ्लक्स भनेको मेरो बी टाइम्स अफ ए भयो है, द्याट्स बिए कस थीटा। थीटामा पनि डिपेन्ड गर्ने भयो। अब यसको युनिट भनेको लाइक बीको युनिट भनेको म्याग्नेटिक फिल्डको युनिट भनेको टेस्ला, एरियाको युनिट भनेको मिटर स्क्वायर, यसलाई वेबर पनि भनिन्छ, यसको युनिटलाई वेबर पनि भनिन्छ। अनि अर्को अब यो भयो, यो पछि अब फ्याराडेज एक्सपेरिमेन्टल अब्जर्भेसन। फ्याराडेज एक्सपेरिमेन्टल अब्जर्भेसनमा चाहिँ के देखियो भन्दाखेरि यदि हामीले लाइक यो म्याग्नेटिक फिल्डमा राखेको एक्जाम्पल, यदि हामीले यहाँ म्याग्नेटिक फिल्डलाई चेन्ज गर्ने हो भने, यदि म्याग्नेटिक फिल्ड या चेन्जिङ म्याग्नेटिक फिल्ड छ भने यसमा यो कन्डक्टिङ कोइल हो, यदि यहाँ लाइक मैले म्याग्नेटिक फिल्डलाई चेन्ज गरिरहेको छु, चेन्जिङ म्याग्नेटिक फिल्ड छ भने मेरो कन्डक्टिङ कोइलमा एउटा करेन्ट इन्ड्युस हुन्छ भनेको छ। लाइक यहाँ एउटा करेन्ट इन्ड्युस हुन्छ र यति म्याग्नेटिक फिल्ड लाइन्स मैले चेन्जिङ म्याग्नेटिक फिल्ड लाइन्स गर्दा है, चेन्ज गर्दा होइन कि चेन्जिङ म्याग्नेटिक फिल्ड लाइन ल्याउँदा कति चेन्ज भइरहेको छ त्यसमा डिपेन्ड गर्छ अरे हैन। अर्को भनेको लाइक यदि मैले कन्सट्यान्ट म्याग्नेटिक फिल्डमा यसलाई यहाँ कन्सट्यान्ट म्याग्नेटिक फिल्ड थिएन, यसमा चाहिँ कन्सट्यान्ट म्याग्नेटिक फिल्डमा यदि मैले एरियालाई चेन्ज गरिरहेको छु भने त्यतिखेर पनि एउटा करेन्ट इन्ड्युस हुन्छ अरे, त्यसलाई मैले आइडियास भन्दै। र अर्को भनेको यदि मैले म्याग्नेटिक फिल्ड कन्सट्यान्ट लिएँ र एरिया पनि कन्सट्यान्ट लिएँ, तर मैले के गरिदिएँ भने त्यो मैले करेन्ट कन्डक्टिङ कोइललाई मैले यति ओमेगा एङ्गुलर भेलोसिटीले घुमाएँ भने पनि त्यतिखेर पनि करेन्ट इन्ड्युस हुन्छ भनेको छ। भन्नाले ओमेगाको कारणले पनि करेन्ट इन्ड्युस हुने भयो, एरिया चेन्ज हुँदा पनि करेन्ट इन्ड्युस हुने भयो, र म्याग्नेटिक फिल्ड लाइन्स चेन्ज हुँदा पनि करेन्ट इन्ड्युस हुने भयो। यही नै हो फ्याराडेज एक्सपेरिमेन्टल अब्जर्भेसन। अब यसलाई हामी ओभरअल के भन्न मिल्छ भन्दाखेरि लाइक यहाँ चाहिँ के भयो भन्दाखेरि करेन्ट लाइक इन्ड्युस भएको छ कि त आइदर बी चेन्ज भएर भइरहेको छ कि त एरिया चेन्ज भएर भइरहेको छ, ओर थीटा चेन्ज भएर भइरहेको छ भनेपछि वी क्यान से द्याट लाइक करेन्ट इज इन्ड्युस ड्यु टु द फ्लक्स, चेन्ज इन फ्लक्स भनेको बिए कस थीटा। यहाँ चाहिँ के भयो, बी चेन्ज हुँदाखेरि करेन्ट इन्ड्युस भयो, एरिया चेन्ज हुँदाखेरि करेन्ट इन्ड्युस भयो, र थीटा चेन्ज हुँदाखेरि करेन्ट इन्ड्युस भयो। भनेपछि ओभरअल यदि म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेछ भने त्यहाँ करेन्ट इन्ड्युस हुँदो रहेछ। चेन्जिङ म्याग्नेटिक फ्लक्स प्रड्युस इन्ड्युस्ड करेन्ट, यो भन्न मिल्यो। यही नै हो फ्याराडेज एक्सपेरिमेन्टल अब्जर्भेसन। अब फ्याराडे फर्स्ट ल अफ इएमआईले चाहिँ के भन्छ भन्दाखेरि लाइक यदि हामीले यहाँ सुरुमा ल लेखौँ, व्हेन एभर देयर इज
a change in magnetic field linked with a conductor and EMF is induced in a conductor if the conductor is a closed coil. मैले काटेर म यहाँ लेख्छु फ्याराडेज फर्स्ट ल अफ मोसन। फ्याराडे फर्स्ट ल अफ मोसनले चाहिँ के भन्छ भने अघि नै हामीले थाहा पाइसक्यौँ कि यदि फ्लक्स चेन्ज भइरहेको म्याग्नेटिक फ्लक्स चेन्जिङ म्याग्नेटिक फ्लक्स छ भने त्यहाँ के हुन्छ एउटा लाइक करेन्ट इन्ड्युस हुन्छ भनेर हामीले हेरिसक्यौँ। र त्यो कन्डक्टर यदि त्यो कन्डक्टरले यदि क्लोज कोइल बनाइरहेको छ भने त्यहाँ हामीले अघि कन्डक्टिङ कोइल लिएको थियो जुन क्लोज थियो होइन, त्यसमा चाहिँ यदि त्यो कन्डक्टर क्लोज कोइल फर्म गरिरहेको भने त्यहाँ चाहिँ एउटा करेन्ट चाहिँ फ्लो गर्छ भनेको छ थ्रु द्याट कोइल होइन। अनिखेर त्यो जुन इन्ड्युस इएमएफ छ त्यो चाहिँ लास्ट एज लङ एज द चेन्ज इन फ्लक्स इज टेकिङ प्लेस। जतिसम्म लाइक इन्ड्युस इएमएफ जति चेन्ज इन भइरहेको हुन्छ त्यति नै इन्ड्युस इएमएफ रहिरहन्छ भनेको छ। यही नै हो फ्याराडेज फर्स्ट ल भनेको। अघि नै हामीले हेरिसक्यौँ कि फ्लक्सको चेन्ज हुँदाखेरि लाइक चेन्जिङ फ्लक्सले चाहिँ के गर्छ करेन्ट प्रड्युस गर्छ भनेर अघि नै हामीले त्यसको फेनोमेना पनि हेरौँ, फ्याराडेको एक्सपेरिमेन्टल अब्जर्भेसन पनि हेरौँ र फ्याराडेको फर्स्ट ल भनेको यही हो। र फ्याराडेजले को अर्को ल कसरी बुझाउन सकिन्छ भन्दाखेरि लाइक हामी यो ललाई अर्को तरिकाले पनि डिफाइन गर्न सक्छौँ। जसरी लाइक व्हेनेभर देयर इज अ रिलेटिभ मोसन बिट्विन अ कोइल एन्ड अ म्याग्नेट होइन, यदि कोइल र म्याग्नेटको बिचमा रिलेटिभ मोसन हुनु पर्यो है। रिलेटिभ मोसन भन्नाले लाइक कोइल कि त म्याग्नेटको रेस्पेक्टमा कोइल मोसनमा हुनु पऱ्यो वा कोइलको रेस्पेक्टमा म्याग्नेट चाहिँ मोसनमा हुनु पऱ्यो होइन। त्यो यदि रिलेटिभ मोसनमा छन् भने लाइक कोइल र म्याग्नेट त्यतिखेर पनि एउटा इएमएफ इन्ड्युस हुन्छ होइन। एगेन इफ इट इज क्लोज सर्किट एन्ड इन्ड्युस करेन्ट फ्लोज थ्रु इट, जुन नै फर्स्ट ल अफ फ्याराडेज हो। र सेकेन्ड ल अफ फ्याराडेज चाहिँ के छ भन्दाखेरि फर्स्ट ल भनेको लाइक क्वालिटेटिभ ल थियो र सेकेन्ड ल इज लाइक प्रिटी क्वान्टिटेटिभ ल। यो लले चाहिँ के भन्छ भन्दाखेरि लाइक जुन जति यसको म्याग्निच्युडको कुरा गरेको छ, द म्याग्निच्युड अफ लाइक इन्ड्युस इएमएफ जसलाई हामी इन्टिडिनर गर्छौँ इज डाइरेक्टली प्रोपोर्सनल टु द रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स टु द रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स। यही नै सेकेन्ड ल हो, म्याग्नेटिक फ्लक्स यही नै सेकेन्ड ल हो। सेकेन्ड ल यही हो है। ल अब हामीले ई एभरेज र इन्स्ट्यान्टेनियस छ, यसको एभरेज कति इन्ड्युस इएमएफ भएको छ र कुनै पनि पर्टिकुलर टाइममा कति इन्स्ट्यान्टेनियस इएमएफ छ भनेर यसलाई हामीले लाइक ई एभरेज र इन्स्ट्यान्टेनियस निकाल्छौँ। ई एभरेजको फर्मुला भनेको डेल्टा फाई ओभर डेल्टा टीको मोड र ई इन्स्ट्यान्टेनियसको भनेको डी फाईको मोड ओभर डिटीको मोड है। अब हामी यसको डेरिभेसन हेर्छौँ है। लाइक यति कोइलमा यदि यो कन्डक्टिङ कोइलको रेजिस्टेन्स आर थियो भने, यति कन्डक्टर कोइलको रेजिस्टेन्स आर थियो भने त्यतिखेर करेन्ट भनेको चेन्ज इन पोटेन्सियल अपन रेजिस्टेन्स हुन्छ र मेरो एभरेज करेन्ट भनेको लाइक चेन्ज इन पोटेन्सियल अपन रेजिस्टेन्स भयो। चेन्ज इन पोटेन्सियल भन्नु र इन्ड्युस इएमएफ भन्नु एउटै हो भनेपछि ई एभरेज ओभर आर भयो। मेरो भ्यालु भनेको डेल्टा फाई ओभर डेल्टा टी टाइम्स इन्टु 1 ओभर आर रेजिस्टेन्स हो यो होइन। अर्को इन्स्ट्यान्टेनियस करेन्ट हुन्छ, त्यो भनेको लाइक ई इन्स्ट्यान्टेनियस ओभर आर द्याट इज डी फाई ओभर डिटी टाइम्स 1 ओभर आर यो भयो है। अब लाइक अब डाइरेक्सन अफ इन्ड्युस इएमएफ नयाँ करेन्ट चाहिँ कस्तो लिने भन्दाखेरि लाइक हामीसँग एउटा लेन्ज ल भन्ने छ होइन। लेन्ज लले चाहिँ के गर्छ भने लाइक द डाइरेक्सन अफ लाइक इन्ड्युस इएमएफ चाहिँ कस्तो हुन्छ भने जहिले पनि यसले जुन कजले यसलाई बनाइरहेको हुन्छ त्यसलाई अपोज गर्छ है। जुन कजले इन्ड्युस इएमएफ भयो त्यसलाई चाहिँ अपोज गर्छ। त्यही नै हो डाइरेक्सन अफ इएमएफ वा करेन्ट। लाइक लेन्जेस लबाट चाहिँ के छ भन्दाखेरि लेन्जेस लले चाहिँ के भन्छ भन्दाखेरि लाइक द डाइरेक्सन अफ इन्ड्युस इएमएफ इज अलवेज सच द्याट
इट अपोजेस द कज प्रोड्युसिङ इट, जुन लेन्जेस ल भनिन्छ यसलाई होइन। लाइक यसको लागि इक्जाम्पल हेरौँ, यदि यो म्याग्नेटिक फिल्डमा कन्टिन्युस लाइक इन्क्रिजिङ म्याग्नेटिक फिल्ड छ, सपोज कि यो इन्क्रिजिङ म्याग्नेटिक फिल्ड छ भने लाइक अब मेरो लाइक बी म्याग्नेटिक फिल्ड इन्क्रिज गरिरह भने मेरो फ्लक्स पनि बढ्ने भयो है। फ्लक्स बढेपछि त्यहाँ के हुने भयो, इएमएफ प्रड्युस हुने भयो होइन, इएमएफ प्रड्युस हुने भयो। अब इएमएफ कसरी प्रड्युस हुन्छ त भन्दाखेरि लाइक इएमएफ फ्लक्स चेन्ज हुँदाखेरि इएमएफ प्रड्युस हुन्छ है। अब इएमएफ इन्ड्युस करेन्ट चाहिँ कसरी इन्ड्युस हुन्छ भन्दाखेरि लाइक जुन कजले यसलाई बनाइरहेको थियो त्यसलाई चाहिँ अपोज गर्छ भन्नाले अब के गर्छ भन्दाखेरि फ्लक्सलाई डिक्रिज गर्छ। जुन कजले इएमएफ करेन्ट बनिरहेको थियो त्यसलाई चाहिँ यसले के गर्छ, डिक्रिज गर्छ भनेपछि फ्लक्सलाई के गर्छ, यसले डिक्रिज गर्छ। अब लाइक यति मेरो यो इन्ड्युस करेन्ट थियो, यो एउटा क्लोज कोइल छ र मेरो यहाँ करेन्ट चाहिँ अब मेरो लाइक इन्क्रिजिङ म्याग्नेटिक फिल्डमा कसरी इन्ड्युस हुने भयो भन्दाखेरि यसले चाहिँ लाइक यति म्याग्नेटिक फिल्डको डाइरेक्सन भनेको भित्र गइरहेको छ। अब हामीलाई म्याग्नेटिक लाइक फ्लक्स घटाउनु छ भने मलाई के गर्नु पऱ्यो, लाइक एङ्गल मैले चेन्ज गर्नु पऱ्यो होइन। मैले करेन्ट भनेको मैले यसरी इन्ड्युस गर्नु पऱ्यो कि जहाँ कि यसले फ्लक्सलाई के गरोस्, लाइक अपोज गरोस् भने चाहिँ म यसमा डाइरेक्सन भनेको यति राइट ह्यान्ड पाम रुल युज गर्छु र मेरो डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड भनेको इनसाइड छ। मेरो करेन्ट चाहिँ अब कसरी प्रड्युस हुनु पऱ्यो कि लाइक इनसाइड छ भने चाहिँ मेरो करेन्ट आफ्नो हातलाई आफ्नो पामलाई म्याग्नेटिक फिल्डको डाइरेक्सनमा अलाइन गर्ने र लाइक यति मेरो यसो मेरो करेन्ट यसरी प्रड्युस भइरहेको थियो भन्दाखेरि मेरो यसरी करेन्ट प्रड्युस भइरहेको थियो भनौँ भने चाहिँ मेरो म्याग्नेटिक फिल्डको मैले करेन्टको डाइरेक्सनमा मैले थम्ब राखेँ र आफ्नो ह्यान्डलाई कर्ल गर्दा म्याग्नेटिक फिल्ड भित्र गइरहेछ भने चाहिँ अब मेरो चाहिँ करेन्ट चाहिँ कसरी इन्ड्युस हुने भयो भन्दाखेरि यसलाई अपोज गर्ने भयो भने चाहिँ मेरो करेन्ट ओभरअल यसरी इन्ड्युस हुने भयो, यसरी इन्ड्युस हुने भयो है। यो चाहिँ लेन्जेस ल हो होइन। अब यही नै हो। थ्याङ्क्स फर वाचिङ।